Hello everyone, my name is Salim Lama र बेसिक कम्प्युटर कोर्सको पहिलो भिडियोमा स्वागत छ। यस भिडियोमा म तपाईलाई कम्प्युटरको फन्डामेन्टल रिलेटेड प्रश्नहरूको उत्तर दिनेछु, जस्तै व्हाट इज कम्प्युटर, कम्प्युटरको पार्ट्सहरू के हो, इनपुट डिभाइस के हो, आउटपुट डिभाइस के हो, हार्डवेयर के हो, सफ्टवेयर के हो, यो सबै प्रश्नहरूको उत्तर यस भिडियोमा पाउनुहुनेछ। एन्ड त्यसैले भिडियोलाई अन्त तक हेर्नुहोस्। त आउनुहोस्, विदाउट वेस्टिङ योर टाइम, लेट्स गेट स्टार्टेड। A computer is an electronic device that processes data and performs tasks based on instruction from software or program. So computer भनेको एउटा इलेक्ट्रोनिक डिभाइस हो। इलेक्ट्रोनिक डिभाइस भन्नाले विद्युतीय उपकरण। विद्युतीय उपकरण भन्नाले यसलाई चल्नका लागि चाहिँ, कम्प्युटरलाई वर्क गर्नका लागि चाहिँ इलेक्ट्रिसिटी चाहिन्छ, करेन्ट चाहिन्छ। विदाउट इलेक्ट्रिसिटी कम्प्युटर वर्क गर्दैन। सो यसले कसरी काम गर्छ भन्दाखेरि सफ्टवेयर र प्रोग्रामको निर्देशन अनुसार बेस्ड अन इन्स्ट्रक्सन फ्रम सफ्टवेयर अर प्रोग्राम। अब सफ्टवेयर र प्रोग्राम भनेको के हो म तपाईलाई पछि बताउने छु। नेक्स्ट स्लाइडमा जाउँ। द फादर अफ कम्प्युटर, यो टाइटल चाहिँ जुन छ यो चाहिँ दिएको छ चार्ल्स बेबेजलाई। किन भन्दाखेरि उहाँले पहिलो मेकानिकल कम्प्युटर 1820 मतलब 1820s को अराउन्डमा उहाँले डिजाइन गर्नुभएको थियो, जसको नाम चाहिँ हो डिफरेन्स इन्जिन। तर यो डिजाइन चाहिँ उहाँले कम्प्लिटली गर्नु सक्नु भएन, तर पछि साइन्स म्युजियम इन लन्डनले 1991 मा कम्प्लिट डिजाइन चाहिँ गरेको थियो। सो द फादर अफ कम्प्युटर चाहिँ को हो? हाम्रो चार्ल्स बेबेज। यो टाइटल चाहिँ उहाँलाई दिएको छ। ल नेक्स्ट स्लाइडमा जाउँ। र यहाँनिर छ पार्ट्स अफ कम्प्युटर। अब जानु कम्प्युटरको पार्ट्सहरू चाहिँ के हो। र त्यसमा पहिलो छ तपाईको कीबोर्ड। कीबोर्ड जसको युज गरेर हामी लेटर, नम्बर हैन, सिम्बलहरू चाहिँ कम्प्युटरमा टाइप गर्ने गर्छौं। अ डिभाइस विथ बटन कल्ड कीज। सो यहाँ जुन तपाईँ बटन देख्दै हुन्छ यसलाई कीज भनिन्छ। ल तपाईँ साइडमा इमेज हेर्न सक्नुहुन्छ। र यसको युज गरेर हामी नम्बर, सिम्बलहरू कम्प्युटरमा टाइप गर्ने गर्छौं र यो एउटा इनपुट डिभाइस हो। अ डिभाइस विथ बटन कल्ड कीज दैट यु प्रेस टु टाइप लेटर्स, नम्बर एन्ड सिम्बल्स अन अ कम्प्युटर। अब नेक्स्ट पार्ट चाहिँ छ माउस। Small device you move with your hand to control the pointer on the computer screen। त यो पनि तपाईको इनपुट डिभाइस नै हो। त तपाईँ यहाँ देख्दै हुनुहुन्छ यो हो माउसको पोइन्टर। सो यसलाई युज गरेर हामी कुनै फाइल ओपन गर्न सक्छौं, एप्लिकेसन ओपन गर्न सक्छौं, सेलेक्ट गर्छौं हैन, ड्र्यागहरू गर्छौं। र यसको धेरै युज छ, म तपाईलाई सिकाउने छु। जस्ट वेट गर्नुहोस्, त्यो भिडियो पनि आउँदैछ हो। एन्ड माउस बुझ्नुभयो, यो पनि कम्प्युटरको एउटा पार्ट्स हो। नेक्स्ट पार्ट चाहिँ छ सेन्ट्रल प्रोसेसिङ युनिट अर्थात् सीपीयू। धेरैले के गर्छ, सीपीयू चाहिँ यसलाई भनिरहेको हुन्छ, वास्तवमा यो चाहिँ हो क्याबिनेट। ल यसलाई के भनिन्छ, क्याबिनेट। क्याबिनेट भित्र मदरबोर्ड हुन्छ अनि मदरबोर्डमा चाहिँ धेरै कुरो आउँछ, र्यामहरू हुन्छ हैन, एसडीडी, एसएसडी, अनि त्यसमा तपाईको फ्यानहरू आउँछ र सानो जग्गा हुन्छ त्यहाँ चाहिँ तपाईको सीपीयू लगाएको हुन्छ। बुझ्नुभयो? त यो चाहिँ के अरे, तपाईको साइडमा देख्दै हुनुहुन्छ नि, यो बडा सा ठुलो बक्सा, यसलाई चाहिँ भन्छ क्याबिनेट। र साइडमा हेर्नुहोस् यो चाहिँ हो तपाईको सीपीयू। ल यस्तो देखिन्छ, सानो बिस्कुट आकारको। अनि यहाँ हेर्न सक्नुहुन्छ सीपीयू सेन्ट्रल प्रोसेसिङ युनिट, द ब्रेन अफ द कम्प्युटर दैट ह्यान्डल्स अल द इन्स्ट्रक्सन एन्ड टास्क। जति पनि तपाईँ कम्प्युटरलाई निर्देशन दिनुहुन्छ, जे पनि सोध्नुहुन्छ र त्यसलाई ह्यान्डल गर्ने काम चाहिँ यही सीपीयूले नै गर्छ। त्यसैले यसलाई ब्रेन भनिन्छ कम्प्युटरको। जस्तो मैले तपाईलाई भने व्हाट्स योर नेम, वेयर डु यु लिभ हैन, तपाईको नाम के हो, तपाईँ कहाँ बस्नुहुन्छ, व्हाट डु यु डु, तपाईँ के गर्नुहुन्छ, यी क्वेसनहरू सोध्दा तपाईले यो क्वेसनलाई पहिला बुझ्नुहुन्छ है, अनि त्यसको पछि चाहिँ यसको एन्सर दिनुहुन्छ। त्यस्तै प्रकारले कम्प्युटरलाई हामी जे पनि दिन्छौँ नि त्यसलाई प्रोसेस गर्ने काम, बुझ्ने काम चाहिँ यो सीपीयूले गर्दछ। ठीक छ। त सीपीयू को फुल फर्म सेन्ट्रल प्रोसेसिङ युनिट, यो एउटा कम्प्युटरको ब्रेन हो। नेक्स्ट पार्ट्सतिर जाउँ कम्प्युटरको, त्यो चाहिँ हो मोनिटर, द स्क्रिन वेयर यु सी व्हाट द कम्प्युटर इज डुइङ लाइक अ टिभी फर द कम्प्युटर। त यसको बारेमा डिटेलली त्यति भन्दिनँ, बुझिहाल्नुभयो। मोनिटर जहाँनेरि कम्प्युटरले के गर्दैछ भन्ने कुरा हामी बुझ्छौँ, देख्छौँ हो। यो स्क्रिनलाई चाहिँ मोनिटर भनिन्छ। नेक्स्ट चाहिँ छ तपाईको अनइन्टरप्टेबल पावर सप्लाई, यूपीएस। अनइन्टरप्टेबल पावर सप्लाई, अ बैकअप पावर बक्स दैट कीप्स द कम्प्युटर रनिङ फ्रम अ सर्ट टाइम इफ द इलेक्ट्रिसिटी गोज आउट। मैले तपाईलाई सुरुमै भने कम्प्युटर चाहिँ एउटा इलेक्ट्रोनिक डिभाइस हो, अर्थात् यसलाई चल्नको लागि इलेक्ट्रिसिटी चाहिन्छ। करेन्ट गयो भने बन्द हुन्छ हैन। त सर्ट टाइमको लागि पावर बैकअपको लागि चाहिँ तपाईको यूपीएस लाई युज गरिन्छ। यसको फुल फर्म हुन्छ अनइन्टरप्टेबल पावर सप्लाई। त आशा छ बुझ्नुभयो। अब नेक्स्ट पार्टतिर जाउँ।
ओके पार्ट सकिएछ सो हामीले बेसिकली 5 वटा पार्ट सिक्यौं यो भयो यूपीएस एउटा मोनिटर दुईटा सीपीयू तीनटा हो त्यसपछि तपाईको माउस 4टा र कीबोर्ड 5 वटा तर यी भन्दा पनि अझै कम्प्युटरका पार्ट्सहरु छन् तर फन्डामेन्टल चाहिँ यिनीहरु नै हुन् जस्तो मैले अघि पनि भने त्यो र्याम हुन्छ हैन तपाईको एसएसडी हुन्छ एचडीडी हुन्छ मदरबोर्ड हुन्छ अब प्रिन्टरहरु पनि कम्प्युटरकै पार्ट्समा आउन सक्छ हैन तर फन्डामेन्टल चाहिँ यिनीहरु नै हो ल अब जानु फंक्सन अफ कम्प्युटर कम्प्युटर काम चाहिँ कसरी गर्छ ठीक छ त पहिलो कम्प्युटरको काम हो इनपुट लिनु इनपुट भन्नाले कम्प्युटरले हामीबाट जुन डेटा या इन्फर्मेसन लिन्छ त्यसलाई इनपुट भनिन्छ अर्थात सजिलो भाषामा बुझाउँदा जे हामी कम्प्युटरलाई क्वेशन गर्छौं हैन कम्प्युटरलाई जे सोध्छौं हामी जे लगाउँछौं त्यो चाहिँ भयो इनपुट जस्तो मैले यहाँ कीबोर्डमा मेरो नाम लेखेर टक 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 हैन त्यो कम्प्युटरले के गर्छ त्यसलाई लिन्छ नि त त्यो इन्फर्मेसनलाई त्यो चाहिँ भयो इनपुट त्यो के हामी कीबोर्डबाट गर्छौं ठीक छ जस्तो मैले यहाँ लेखे अरे हैन 2 + 2 यो हुन्छ मेरो इनपुट ठीक छ अनि इनपुट लिएपछि कम्प्युटरको अर्को काम हो त्यसलाई प्रोसेस गर्ने प्रोसेस भन्नाले जे इनपुट आएको छ जे प्रश्न सोधिएको छ त्यसलाई उसले बुझ्छ त्यो बुझ्ने काम केले गर्छ सीपीयू अघि भर्खरै भने सेन्ट्रल प्रोसेसिङ युनिट जसलाई कम्प्युटरको ब्रेन पनि भनिन्छ अनि नेक्स्ट त्यसको काम हुन्छ आउटपुट अर्थात बुझेपछि उसले एन्सर दिन्छ एन्सरमा के आउँछ होला 4 यो भएको तपाईको आउटपुट यो आउटपुट दिने काम कम्प्युटरको थर्ड नम्बर कार्य हो त आउटपुट चाहिँ तपाई मोनिटरमा देख्न सक्नुहुन्छ र आउटपुट आइसकेपछि त्यो आउटपुटलाई कम्प्युटरले स्टोर गरेर पनि राख्न सक्छ फ्युचर युजको लागि त यहाँ तपाई हेर्न सक्नुहुन्छ त कम्प्युटरको 4 वटा फंक्सनहरु छ मेनली पहिला उसले इनपुट लिन्छ त्यो इनपुट लिएपछि त्यसलाई प्रोसेस गर्छ प्रोसेस गरेपछि आउटपुट दिन्छ अर्थात रिजल्ट र त्यो रिजल्टलाई फ्युचरको लागि स्टोर गरेर पनि राख्छ त यो त्यो कम्प्युटरको फंक्सन अब नेक्स्ट स्लाइडमा जाउँ नेक्स्ट स्लाइडमा छ इनपुट एन्ड आउटपुट डिभाइस व्हाट इज इनपुट डिभाइस एन्ड व्हाट इज आउटपुट डिभाइस इनपुट डिभाइस के हो र आउटपुट डिभाइस के हो भर्खर मैले तपाईलाई भने इनपुट डिभाइस भनेको जे हामी कम्प्युटरलाई दिन्छौं लाइक मैले त्यहाँ एक्जाम्पल दिएको थिए हैन अगर मैले 2 + 2 यो गरे भने यो भयो मेरो इनपुट हैन तर जुन डिभाइसको माध्यमबाट दिन्छौ जुन उपकरणको माध्यमबाट दिन्छौ त्यसलाई भनिन्छ इनपुट डिभाइस यसको तपाई डेफिनेसन हेर्न सक्नुहुन्छ एन इनपुट डिभाइस इज अ डिभाइस यु युज टु गिभ डेटा अर कमान्ड्स टु द कम्प्युटर त्यो डिभाइसहरु जसको युज गरेर तपाईले कम्प्युटरलाई कमान्ड्स दिनुहुन्छ डेटा दिनुहुन्छ त्यसलाई चाहिँ भनिन्छ इनपुट डिभाइस जस्तो कीबोर्डबाट हामी दिन्छौं हैन कमान्ड जस्तो मैले नाम लेखे टक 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 कुन डिभाइसबाट लेख्दैछु कीबोर्डबाट त्यसपछि आउँछ माउस माइक्रोफोन जस्तो मेरो अहिले आवाज कम्प्युटरमा रेकर्ड भइरहेको छ र यो आवाज चाहिँ केको माध्यमबाट रेकर्ड हुँदैछ माइक्रोफोन त माइक्रोफोन पनि हुन्छ इनपुट डिभाइस त्यसरी स्क्यानर जोयस्टिक यो सबै इनपुट डिभाइसका एक्जाम्पलहरु हुन् त्यस प्रकारले आउटपुट डिभाइस केलाई भनिन्छ त्यो डिभाइस जसको माध्यमबाट कम्प्युटरले हामीलाई रिजल्ट शो गर्छ यहाँ हेर्न सक्नुहुन्छ एन आउटपुट डिभाइस इज अ डिभाइस दैट शोज or gives you the result from the computer एक्जाम्पलमा मोनिटर प्रिन्टर स्पिकर प्रोजेक्टर प्लटर जहाँबाट तपाई कम्प्युटरले दिएको रिजल्ट देख्न सक्नुहुन्छ जस्तो मोनिटरमा हैन मैले 2 + 2 गरे त एन्सर चाहिँ आउँछ तपाईको 4 यो रिजल्ट तपाई कहाँ देख्नुहुन्छ मोनिटरमा त कम्प्युटरको जुन रिजल्ट छ तपाईले मोनिटरमा देख्नुभयो त्यसै प्रकारले स्पिकर कम्प्युटरको भित्र गानाहरु छ सङहरु छ तर बाहिर सुनिँदैछ बाहिर दिदैछ कम्प्युटरले केको माध्यमबाट स्पिकर त स्पिकर पनि हुन्छ तपाईको आउटपुट डिभाइस प्रोजेक्टर प्रिन्टर प्रिन्टर तपाईको भित्र डकुमेन्ट छ त्यसलाई प्रिन्ट गरेर बाहिर निकाल्नु हुँदैछ केको माध्यमबाट प्रिन्टरको माध्यमबाट त प्रिन्टर पनि हुन्छ आउटपुट डिभाइस प्लटर भनेको के हो भन्दाखेरि ठुलठुलो ब्यानर प्रिन्टर जस्तै हो बट ठुलठुलो ब्यानरहरु पोस्टरहरु प्रिन्ट गर्नलाई चाहिँ प्लटरको युज गरिन्छ त यो त्यो इनपुट डिभाइस एन्ड आउटपुट डिभाइस त बुझ्नुभयो होला नेक्स्ट स्लाइडमा जाउँ यहाँ तपाई थुप्रै इनपुट डिभाइसको एक्जाम्पल हेर्न सक्नुहुन्छ जोयस्टिक माउस माइक टच ट्याब्लेट अरूहरु छ कीबोर्ड अनि यहाँ हेर्न सक्नुहुन्छ स्क्यानरहरु पनि छ त्यसै प्रकारले यहाँ छ आउटपुट डिभाइसको एक्जाम्पलहरु हेडसेट यानी कि हेडफोन हैन जस्तो हेडफोन पनि तपाईको भयो आउटपुट डिभाइस सो यहाँ हेर्न सक्नुहुन्छ तपाई प्लटर यस प्रकारको हुन्छ हो एन्ड नेक्स्ट स्लाइडमा जाउँ नेक्स्ट स्लाइडमा छ हार्डवेयर एन्ड सफ्टवेयर व्हाट इज हार्डवेयर एन्ड व्हाट इज सफ्टवेयर हेरौँ यसको डेफिनेसन हार्डवेयर इज अ फिजिकल
parts of a computer that you can touch. Hard भन्नाले कडा, वेयर भन्नाले सामान, ती सामान जसलाई हामी टच गर्न सक्छौं फिजिकली त्यसलाई भनिन्छ हार्डवेयर। यसको एक्जाम्पलमा के हुन सक्छ, कीबोर्ड, माउस, मोनिटर यिनीहरुलाई हामी टच गर्न सक्छौं फिजिकली। अब जानौ सफ्टवेयर। A software is a set of instructions that tells the computer what to do. सफ्टवेयर भनेको इन्स्ट्रक्सन मतलब निर्देशनहरुको समूह अरे जसले बताउँछ कम्प्युटरलाई के गर्नुपर्छ। यसलाई एक्जाम्पलद्वारा हामी बुझ्ने छौं। You can't touch the software, it's डिजिटल मतलब यो डिजिटल फर्ममा हुन्छ, यसलाई तपाई टच गर्न सक्नु हुँदैन। सो सफ्टवेयरको एक्जाम्पलहरु छ MS वर्ड, एक्सेल, युट्युब, फेसबुक। मतलब जस्तो कि एउटा एक्जाम्पलबाट बुझौं, तपाईलाई के क्याल्कुलेट गर्नु छ, त्यसको लागि तपाई इदर क्याल्कुलेटर और एक्सेल युज गर्नुहुन्छ। त यो जुन क्याल्कुलेसन हुँदैछ त्यसको लागि तपाईले के युज गर्नुभयो, एक्सेल या क्याल्कुलेटर। त यही हो तपाईको सफ्टवेयर, यो भित्रको प्रोग्राम हो, कम्प्युटर भित्रको प्रोग्राम चाहिँ हो तपाईको सफ्टवेयर। हार्डवेयर जसलाई टच गर्न सक्नुहुन्छ फिजिकली र सफ्टवेयर जसलाई टच गर्न सक्नु हुँदैन। र यसको एक्जाम्पलहरु यहाँ रहेछ, हार्डवेयरको एक्जाम्पल हैन, यहाँ मदरबोर्ड हेर्न सक्नुहुन्छ, र्याम छ, माउस, मोनिटरहरु छ हो, जसलाई हामी फिजिकली टच गर्न सक्छौं। एन्ड सफ्टवेयर जसलाई हामीले फिजिकली टच गर्न सक्दैनौं। यी सबै एप्लिकेसनहरु तपाईको सफ्टवेयर हो जसले बताउँछ कि कम्प्युटरलाई के गर्नुपर्छ। जस्तो तपाईलाई फोटो एडिट गर्नु छ भने तपाई फोटोशप युज गर्नुहुन्छ, त्यसले बताउँछ कि फोटोलाई कसरी एडिट गर्नु छ हैन। त्यहाँ अरु एक्जाम्पलहरु तपाई हेर्न सक्नुहुन्छ सफ्टवेयरको। त यो थियो आजको भिडियो। त कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोस्। एन्ड नेक्स्ट भिडियोमा चाहिँ हामी क्याबिनेटको पछाडीको जति नि पोर्ट्सहरु छ नि, ती पोर्ट्सहरुको बारेमा डिटेली जान्ने छौं। कुन पोर्ट्सलाई कहाँ युज गर्ने हैन, माउस कहाँ कनेक्ट गर्ने, कीबोर्ड कहाँ कनेक्ट गर्ने, मोनिटर कहाँ कनेक्ट गर्ने, त यो म डिटेली एक्सप्लेन गर्ने छु। त्यसको लागि च्यानललाई सब्स्क्राइब गरिराख्नुहोस् एन्ड बेल आइकनलाई पनि दबाइराख्न सक्नुहुन्छ, जसले हामीद्वारा उत्पन्न भएको भिडियोजको नोटिफिकेसन सबभन्दा पहिला तपाईले पाउनुहुन्छ। So thanks for watching. See you guys in the next video.